हेलो नमस्कार सबैजनालाई वन्स अगेन आजको दिनमा चाहिँ एक्चुअली साँझ भइसकेछ अहिले हैन हामी चाहिँ अहिले साथीहरू मिलेर 360 डाँडा जाँदैछौँ नाइट आउटको लागि इट्स काइन्ड लाइक गेट टुगेदर है अब म पनि भर्खरै आएको अनि मेरो साथीभाइहरूलाई पनि अब गाउँ कोही कता भएको भएर अहिले चाहिँ सानो गेट टुगेदर जस्तो अनि रिफ्रेसमेन्ट पनि होस् भनेर अनि वी आर हेडिङ टु द 360 डाँडा है आई हेभन्ट बिन देयर बिफोर मेरो साथीहरू चाहिँ गएको छन् लेट्स सी आई हर्ड द्याट द प्लेस इज भेरी ब्युटिफुल देयर इज अ 360 भ्यू अफ एभ्रिथिङ इन्क्लुडिङ पोखरा भ्याली हिमालय आई डोन्ट नो अबाउट द लेक ओर नो लेट्स सी अनि त्यही हो एन्ड as always I'll show you around and then I'll try to capture everything. दुईजना अगाडि आउने एउटा फौजी र म अगाडि आउने केटाहरूलाई कुर्ने त्यही हो नेपाली टाइम त हो आएको कति भयो 2 घन्टा भयो हैन त आएको 2 घन्टा भयो म आएको 1 घन्टा भयो मेन चाहिँ अब को हो थाहा छैन मेन चाहिँ घोडे नै हो ढिलो ल सर के छ अब ब्लगमा फेरि पनि स्वागत छ हजुरलाई है हो घोडाले राखेर के छ सर भाइ धेरै मोटाइएछ धेरै मोटाइएछ छैन पेट सेट अलिअलि ल खिच के हो देखाउँ त अझै हो ल है अति एडभेन्चर भयो ल ल है फाइनल्ली हामी आयौँ यहाँ है ल गुड थिङ फर एभ्रिवान है नो वाइफाई छैन एउटा लाउ रे अर्को लाउ रे त कहाँ लाउ रे रङ नम्बर परेछ अहिले उसमा जेएनसीमा फसेर एकदम अनि बारी कति खने यार तपाईले थाहा छ मेरो संघर्ष मैले त्यो काम गरेपछि मेरो नेपाली पिरियड 7th वर्तमानमा त्यही हो र राम्रै गरे त त्यत्रो भात खाएर नि म मोटाइन हेर्नुस् किनभने ब्याकग्राउन्ड मिस्टेक भयो त्यहाँ तपाईँले भात खायो लेन्डा खान्छ लेख्दियो फरक छ नि त्यो रामको जोकमा चाहिँ मलाई एउटा मन नपर्ने जोक छ एउटा एकदम एक दिन म घर आएँ स्कुल पढ्दै कि 7 मै हामी ग्लोबल पढ्दै टक्कै घर आएँ खाना लिएर यसो तोकोला चाहिँ अब एड छ नि रामे चल्यो भन्छु टिममा कि मलाई भने जस्तो भयो नि त्यो अब त भात खाइरहेछ रामे चल्यो रामे भन्छ कि बुझ्नु भएन साइड धेरै पिस अफ वर्क गरेर आएको संघर्ष धेरै गरे राम क्यान डु अ पिस अफ वर्क इन 13 days हाउ मेनी डेज राम क्यान डु दिपु दिपु त थिएन
अबको 20-30 वर्षपछि राम होइन त्यहाँ प्रिन्स क्यान डु पिस अफ वर्क इन वान त्यस्तो आउँछ गाउँमा त कहाँ ल गाउँमा त सधैँ मासु कहाँ सर्नु चौचो पनि कहाँ आउँछ अन्त बिजुली पाउने दाल भात दण्ड होइन अनि त्यहाँपछि दाजुभाइको गफमा के सित नै गफ हो कि अच्छा म खिचेकै दिन्छु चढ्यो मुटु हो क्या पहिला म्युजिक अहिले प्रत्येकलाई नै पर्यो के Congratulations, sir! Very, very congratulations! Next line, guys! Okay, good morning सबैजनालाई. You can see the background already. Wow, look at the view. Hey. Wow, यो चाहिँ awesome place रहेछ. दामी. यहाँबाट 360 त्यसै नभनेको रहेछ. You can see the lake. You can see the white mountains. You can see the village. Everything. Whoa. Awesome. Lay
नमस्कार सबैलाई वन्स अगेन गुड मर्निङ। यो हो नि गन्तव्य जेसुकै होस्, तर यात्रा गर्दाखेरि जति कठिनाइ छ नि त्यो चिज सबै कुरा बिर्सिने रहेछ भनौँ। बिकज डेस्टिनेसन इज लाइक दिस। ओके, एकदम रमाइलो भयो आज। हिजो राति नै रमाइलो गरियो, लेट नाइट आइए थियो। त्यसपछि बिहान उठेपछि यो भ्यू हेरेपछि द्याट्स युनिक है। हिमाल ताल ल, अनि सी यु इन एनदर ब्लग।